अब यो राज्यको संरचना नै कतातिर प्राथमिकता दिने, कसलाई अगाडि बढाउने, होइन त्यो खालको प्रायोरिटी कसलाई दिने भन्ने छैन कि। अब तलबै छैन, केही छैन, किन खेल्ने भन्छ, उनीहरूलाई पनि माया मर्छ नि त, भने विदेशतिर पलायन हुन्छ, विभिन्न अरूतिर जान्छ, होइन। त्यसो उनीहरूलाई चाहिँ एकदमै सेक्युर छ है, हामीलाई खेलमा चाहिँ एकदमै राम्रो गरेको छ सरकारले, हामीलाई चाहिँ माया गरेको छ भन्ने वातावरण हुनुपर्छ क्या। ए कर्मचारीलाई मात्रै सुविधा दिएर त केही पनि हुँदैन नि, त्यो त राम्रो हुँदैन कि। उनीहरूको वृत्ति विकासको लागि पनि गर्नु पऱ्यो, सबै गर्नुपर्छ खेलाडीहरूको लागि, खेलाडीहरू पनि राष्ट्रको गहना हुन् है। त्यसो भएर उनीहरू सुधारको लागि कर्मचारी मात्रै होइन कि, कर्मचारी त जान्छन् आउँछन्, उही के भने बिना कामको कर्मचारीहरू पनि खेलाडीहरू सँगसँगै गइरहेका छन् है, त्यो पनि हामीले नै वाच गरिरहेका छौँ। तर के भने खेलाडीहरूलाई कसरी उनीहरूलाई डाइट पुगेन कि अथवा कुनै केही होइन, उनीहरू वृद्धि विकास गर्नुपऱ्यो जसरी हुन्छ। माथिल्लो निकायबाट राष्ट्रिय लेभलबाटै हाम्रो के हुनु पऱ्यो, खेलकुद क्षेत्रलाई प्राथमिक दिनु पऱ्यो, अनि हाम्रा बालबालिकाहरू कुन क्षेत्रमा उनको खेलमा रुचि छ उनीहरूलाई त्यही अनुसारको स्कुल लेभलबाट ट्रेन गर्दै जानु पऱ्यो, त्यसपछि भविष्यमा गएर उनीहरू यो राष्ट्रलाई पहिचान दिने खालको खेलाडी बन्नको लागि उनीहरूलाई लगानी गर्नुपऱ्यो। जब लगानी गरिँदैन तबसम्म त फल त पाइँदैन। यदि उनीहरू फ्र्याक्चर भयो, बडीको कुनै पनि पार्ट चल्ने भएन भने त उनीहरूले त जीवनमा त उनीहरूको परिवार त ऊप्रति डिपेन्ड भएको परिवार त मर्छ नि त। त्यसको लागि चाहिँ खेलाडीलाई मनोबल अगाडि बढाउनको लागि चाहिँ सरकारले चाहिँ भित्री इनसाइडको जुन कर्मचारीहरूलाई होइन कि खेलाडीको चाहिँ तलब बढाउनुपर्छ जस्तो मलाई लाग्छ। कतिसम्म मुगो छ भने एक घन्टाको लागि 28,000 लिने, अब त्यो सामान्य खेलाडी ऊ चाहिँ प्रगति गर्ने र भोलि गएर नेसनल खेलाडी बन्न सक्छ, तर अहिले आर्थिक त्यो दायित्व बेहोरेर उसले सिक्न त्यहाँ सक्दैन होइन। ती समग्र रूपमा हेरेर यो खेलको विकास गर्नलाई चाहिँ राज्य पक्षबाट एकदम चासो दिएर अनि व्यवस्थित गर्नुपर्छ त्यसमा।